दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भमा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रममा आज हामी पुँजी बजारमा लगानीकर्ताको आकर्षण बढ्दै गइरहेको विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, केही समय अगाडि नेपालको पुँजी बजारलाई अनुत्पादक क्षेत्र र जुवाघर भनेर लगानी गर्न हिचकिचाउने लगानीकर्ताहरू पछिल्लो समय भने शेयर मार्केटमा, क्यापिटल मार्केटमा लगानीकर्ताहरूको आकर्षण बढ्दै गइरहेको छ। पछिल्लो समय बैंकको घट्दो ब्याज दर र कोरोनाले अन्य क्षेत्रमा असर पारेको कारण पनि शेयर बजारमा लगानीकर्ताको आकर्षण बढिसके निप्सेको उचाइ पनि थपिँदै गएको छ। अब लगानीकर्ताको आकर्षण बढ्नुको थप कारणहरू के रहेका छन् र नेपालको पुँजी बजार सुधार गर्न के गर्नुपर्छ, यस विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। यसका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अर्थविद डाक्टर रमेश भण्डारी हुनुहुन्छ, यसैगरी लगानीकर्ता एसपी चौलागाई हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, मैले सुरुमै लगानीकर्ता एसपी चौलागाईज्यूसँग प्रश्न सोध्न चाहेँ। पुँजी बजार नेप्से परिसूचक अहिले पछिल्लो समय वृद्धि हुँदै गइरहेको अवस्था छ। नेप्सेले कारोबार रकमले भनौँ न दिनदिनै नयाँ उचाइहरू पनि कायम गर्दै गइरहेको अवस्था छ। निकै उत्साहित छन् लगानीकर्ताहरू नेप्से परिसूचकमा। यहाँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ? के छ अहिले अवस्था, बजारको अवस्था? बजार अब यस्तो छ, अब लगानी गरेको क्षेत्रमा अलिकति मुनाफा लिँदा अथवा त्यसमा आत्मसन्तुष्टि मिल्दा उत्साहित हुने, खुसी हुने त स्वाभाविक भइहाल्यो। विगतमा हाम्रो यहाँको ट्रेन्ड चाहिँ जुन किसिमको बुलिस र बेरिस समग्र विश्व बजारमै चल्छ, तर हाम्रो यहाँ अलिकति विशेष अझ बढी गाँजिएको जस्तो लाग्छ। हामी केही कुराहरूमा प्रविधि मैत्री हुन नसकेर पनि परिस्थिति वातावरणहरूले गर्दाखेरि पनि त्यो भयो। अब भन्न त भनिन्छ नेप्से तपाईँको चाहिँ हाम्रो अर्थतन्त्रको ब्यारोमिटर हो भनेर। हिजो आर्थिक वृद्धि दर उच्च हुँदाखेरि 7-8% को आर्थिक वृद्धि दर हुँदाखेरि त्यो रिड गर्न सकेन। आज न्यून आर्थिक वृद्धि दर हुँदा नै रिड गरिराखेको छ भन्नु पर्यो। के हो भन्दाखेरि हाम्रो पुँजी बजारमा अहिलेको परिस्थिति बेरिस चक्रको अन्त्य, बैंकमा तपाईँको तरलताको सहज वातावरण, जुन अब अहिले बैंक तथा वित्तीय संस्थाहरूबाट शेयर बजारमा शेयर कर्जाका लागि जति सहज रूपमा पाइन्छ विगतमा पाइँदैन थियो र 9% ब्याज दरमा पाइराखिएको छ। यो विषय पनि भयो। प्लस अब कोभिडले अलिकति जुन किसिमको समस्या आयो फिल्डहरूमा, जुन किसिमको उत्पादन क्षेत्रहरूमा असर गर्यो र जुन उद्योग धन्दा कल कारखाना र अन्य क्षेत्रहरूमा, व्यावसायिक क्षेत्रहरूमा जुन असर गर्यो, सहज वातावरण हुन सकेन, त्यहाँ लगानीको वातावरण बन्न सकेन, त्यो रकमहरू चाहिँ यो क्षेत्रमा भित्रियो। किन भन्नुहुन्छ भने अब हिजो विगतमा ब्रोकर अफिसमै गएर बसेर हामी 6-8 महिना वर्ष दिन अगाडिसम्म ब्रोकर अफिसमै ड्युटी बसेर चाहिँ 3-4 घण्टा बसेर खरिद बिक्री गर्नुपर्ने परिस्थिति थियो। तर आज हामीसँग सहज रूपमा अनलाइन प्रविधि भित्रिएको कारणले गर्दाखेरि जुन सहजता भयो त्यसैको आधारमा चाहिँ घर घरमा बसेर कारोबार गर्न सक्ने वातावरण बन्यो। ब्रोकरहरूले पनि जुन अब युजर नेम, पासवर्ड, आइडीहरू जुन खालको दिनको लागि पहिला अलिकति हिचकिचाहट थियो, त्यो स्थितिबाट अलिकति मुक्त भएर अलिकति माथि उठेर उहाँहरूले पनि सहज रूपमा लगानीकर्ताहरूलाई उहाँहरूको अधिकार हस्तान्तरण गर्नुभयो। त्यसरी भनौँ, किनभनेदेखि किन्न र बेच्न हामीले तत्काल हाम्रो हातबाट हाम्रो डिसिजन हुन्छ। तर ब्रोकरमा हुँदाखेरि कहिले काहीँ भिडभाड हुन्थ्यो, वेट गर्नु पर्थ्यो, फर्म भरेर बुझाउनु पर्थ्यो। बुझाउँदा कहिले मूल्य माथि गइसकेको हुन्थ्यो, कहिले तल गइसकेको हुन्थ्यो, हामीले तत्काल रिड गर्न पाउँदैनथ्यौँ। त्यहाँ लिमिट सेन्टिमेन्टले काम गर्थ्यो। तर अहिले यहाँ चाहिँ मार्केट ओपनसँगै अनलिमिट सेन्टिमेन्ट, यो त मनोविज्ञानमा पनि आधारित छ र अनलिमिट सेन्टिमेन्ट ले गर्दाखेरि चाहिँ मार्केटलाई एउटा निश्चित बिन्दुबाट माथि उठेपछि अब विगतका इतिहासलाई पनि यसलाई चाहिँ हेरिन्छ। विगतमा पनि 282बाट चाहिँ 92बाट मार्केट उठेर 1881 आउँदाखेरि अब 1100बाट 1100 को इन्डेक्सबाट अब कति जान्छ त भन्ने खालको त्यो खालको व्याख्या विश्लेषणहरू आउने र अन्य क्षेत्रहरूमा लगानीको वातावरण नहुनाले गर्दा पनि यो क्षेत्रमा सम्पूर्ण क्षेत्रबाट चाहिँ लगानी मैत्री वातावरण पनि बन्यो फेरि पछिल्लो टाइम आएर। त्यस कारणले पनि हो। र अनि अब यो जुन हाम्रो अनलाइन प्रविधि हुँदाखेरि अहिले अब नेपाल स्टक एक्सचेन्जले नै हामीलाई डाटा दिएअनुसार 25% नेपाल अधिराज्यभन्दा बाहिरबाट पनि कारोबार भइरहेछ, जो वैदेशिक श्रममा जानुभएको छ, उहाँहरूले लगानी गर्नुभएको छ भन्ने आइरहेछ। यसले गर्दाखेरि पनि एउटा वातावरण यसमा चाहिँ अलिकति बृहत रूपमा मार्केटको दायरा फराकिलो भयो। त्यही मार्केटको दायरा फराकिलो हुँदाखेरि यसमा पार्टिसिपेन्ट हुने लगानीकर्ताहरूको सङ्ख्या बढ्यो। त्यसले गर्दाखेरि मार्केट नेप्से परिसूचक चाहिँ बढ्दै, कम्पनीहरू बढ्दै जान थाल्यो। हजुर, म फेरि पनि आउनेछु यहाँसँग। अहिलेको लागि मैले डाक्टर रमेश भण्डारीसँग प्रश्न सोध्न चाहेँ। यहाँ निकै नै अध्ययन पनि गरिराख्नु भएको हुन्छ पुँजी बजारको बारेमा। जस्तो उहाँले भनिसक्नुभयो, पुँजी बजार अहिले प्रविधि मैत्री बन्दै गइरहेकोले गर्दाखेरि पनि लगानीकर्ताको आकर्षण बढ्दै गएको छ भनेर। के अहिले साँच्चीकै जुन किसिमले लगानी मैत्री वातावरण हुनुपर्ने हो, प्रविधि मैत्री बन्दै गइरहेको अवस्था हो? स्वाभाविक रूपमा अहिले के भएको छ भन्दाखेरि पछिल्लो समयमा अनलाइन ट्रेडिङमा चाहिँ
आम लगानीकर्ताको चासो बढेको छ। साथसाथै के भएको छ भने सिडिएसएलले चाहिँ जुन आफ्नो क्यापासिटी बढाउनु पर्थ्यो त्यो चाहिँ बढाउन नसकेको छ। त्यही भएर खरिदकर्ता अहिले पनि प्रविधि मैत्री पूर्ण रूपमा हुन सकेको छैन। त्यसमा के छ भन्दाखेरि जस्तो खाता खोल्ने कसरी, डिपी एकाउन्ट कसरी खोल्ने भनेर लगानीकर्तासँग राम्रो इन्फर्मेसन सिडिएसएलले दिन सकेको छैन। अनि ब्याङ्कसँग जोडिँदाखेरि पनि त्यो ब्याङ्कमा कसरी खाता खोल्ने, आइपिएस कसरी लिने, त्यो बारेमा चाहिँ सजिलो किसिमको म्यानुअलहरू बनेका छैनन्। अनि त्यो लगानीकर्ताले चाहिँ अब साधारण लगानीकर्ताले चाहिँ बुझ्नलाई अलिकति कठिन भएको अवस्था छ। यति हुँदाहुँदै पनि हालको अवस्थामा चाहिँ यो अनलाइन ट्रेडिङ चाहिँ उत्साहजनक चाहिँ पाइएको छ। जुन किसिमले उहाँले भन्नुभयो केही समय अगाडि 1800 बिन्दु पनि नागिसकेको अवस्था छ, 1881 पनि, त्यतिखेर त प्रविधि मैत्री पनि अझ थिएन। त्यो हेरिकन त अहिले त प्रविधि मैत्री बन्दै गइरहेको अवस्थामा जुन किसिमले बजार बढिरहेको छ यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अहिलेको के देखिन्छ भन्दाखेरि अब नेपालमा चाहिँ नेपाल मात्रै होइन अन्तर्राष्ट्रिय सिचुएसन हेर्दाखेरि के देखिन्छ भन्दाखेरि जब ब्याङ्क ब्याज दर चाहिँ स्थिर या मिनिमम भएर जान्छ त्यो बेला चाहिँ यो सेयर इन्डेक्समा लगानीकर्ताहरू झुमिन पुग्छन्। किनभनेखेरि जहिले पनि लगानीकर्ताले लगानीको वैकल्पिक स्रोत र क्षेत्र खोजिरहेको हुन्छ। अहिले यो जुन कोरोना भाइरस पेन्डेमिकको अवस्था रहेको र ब्याङ्कमा लिक्विडिटी बढेको अवस्था रहेको हुनाले लगानीकर्तालाई सस्तो ब्याज दरमा ऋण पाउने अवस्था सिर्जना भएको भएर चाहिँ यो चाहिँ सेयर मार्केटमा लगानीकर्ता झुमिएका हुन्। तर हाम्रो देशको समस्या के छ भन्दाखेरि यो ब्याङ्कको चाहिँ ब्याज दर चाहिँ तपाईँको एकैचोटि 4% 5% जम्प गर्ने परिपाटी छ, जहाँ चाहिँ राष्ट्र ब्याङ्कको रेगुलेसन छैन, प्रोपर रेगुलेसन नभएको हुनाखेरि अहिले हालसालै चाहिँ राष्ट्र ब्याङ्कले निर्देशिका जारी गरेछ सर्ट टर्म र लङ टर्म लगानी भनेर। त्यो पनि इम्प्लिमेन्ट गर्न सकिरहेको अवस्था जस्तो मैले देख्दिनँ। जब ब्याज दरमा स्थिरता आउँछ त्यसले गर्दाखेरि सबै क्षेत्र बजारमा ग्रोथ हुनलाई परिपक्वता आउँछ भन्ने मलाई लाग्छ। हजुर, एसपीजी जस्तो यहाँहरूले पहिला पनि केही समय अगाडि पनि आन्दोलन गरिराख्नु भएको छ, विशेष यहाँहरूले चाहिँ हाम्रो पुँजी बजार प्रविधि मैत्री हुनुपर्छ भनेर मागहरू राखिराख्नु भएको अवस्था छ। अब नेप्से, धितोपत्र बोर्ड, अर्थ मन्त्रालयहरूले जजसहरूसँग यहाँहरूले माग गर्दै आउनुभएको थियो, त्यो अनुसार कार्य भएको छ कि छैन, या प्रविधि मैत्री हुँदै जानुमा यहाँहरूको नियमनकारी निकायको भूमिका चाहिँ कस्तो रहेको पाउनुहुन्छ? नियमनकारी निकाय अलिकति सुस्त रूपमा अगाडि बढेको छ। जुन किसिमले जुन मितिमा नेपाल स्टक एक्सचेन्जमा चाहिँ प्रविधि मैत्री जुन अनलाइन सुविधा भित्रियो, तर त्यसले राम्रो पर्फर्मेन्स गर्न सकिरहेको परिस्थिति थिएन। तर विगतमा आएर पछिल्लो चरणमा आएर यसमा भएका समस्याहरू के हुन् भनेर त्यसको बारेमा खोज तलास गरेर अलिकति अध्ययन अनुसन्धान गरेर त्यसलाई अलिकति सहज टेक्निकल रूपमा चाहिँ त्यसलाई जुन चिन्फार गरेर जुन अगाडि बढाइयो, जुन अब त्यसमा भएका त्रुटि कमजोरीहरूलाई सल्भ गरियो, त्यसपछि केही हदसम्म सहज छ। र पनि एक किसिमको लगानीकर्ताहरूमा एउटा चाहिँ कहिलेकाहीँ अब सोसियल मिडियाहरूमा एउटा आवाज के आइरहन्छ भने जब मार्केट अलिकति बढ्न थाल्छ अथवा मार्केटले सहज रूपमा अगाडि बढ्दै गर्छ त्यतिखेर अनि एकैचोटि सिडिएसले को तपाईँको चाहिँ सफ्टवेयर नचल्ने, एकैचोटि तपाईँको नेपाल स्टक एक्सचेन्जको वेबसाइट नचल्ने, अनि त्यही बेलामा तपाईँको टिएमएसको साइट नचल्ने, त्यही बेलामा जस्तो डाइरेक्ट मेरो लगानीले पनि डाटा सफ्टवेयर नेपाल स्टक एक्सचेन्जबाट तानेर कहिलेकाहीँ नेपाल स्टक एक्सचेन्जभन्दा अगाडि चाहिँ प्रविधि पुग्ने गरी चाहिँ उसले डाटा दिइराखेको हुन्छ, उसको पनि डाटा नचल्ने अथवा ह्याङ हुने, यो प्रविधि के हो? अनि त्यो सँगसँगै कुनै मिडियाहरूले चाहिँ अब मार्केट घट्दैछ अथवा यस्तो हुँदैछ मार्केटमा भनेर जुन किसिमको हुइम चलाउँछ त्यही अनुसारको मार्केट जान्छ भनेपछि कतै मिडियाको पनि त्यसमा चाहिँ अब साथ सहयोग छ कि, अथवा किन एकैचोटि 3-4तिरबाट एकैचोटि प्रविधिमा किन समस्या आउँछ? यो चाहिँ लगानीकर्ताहरूको प्रमुख जिज्ञासा हो। र अब सिस्टम भनेको एउटा सिस्टममा खराबी आउनुपर्ने एकैचोटि किन आयो त? त्यो पनि समस्या छ। अब कहिलेकाहीँ मार्केट घट्दै गर्दाखेरि मार्केट अलिकति पेनिक भएर गयो भने स्वतस्फूर्त कारोबार हुने। कहिलेकाहीँ समस्या कस्तो हुन्छ भने बाई गर्न नमिल्ने, सेल गर्न मिल्ने, सेल गर्न राख्न मिल्ने, बाई गर्न चाहिँ बस्न नमिल्ने, त्यो पनि हुन्छ। कहिलेकाहीँ मूल्य परिवर्तनै गर्न नमिल्ने, कहिलेकाहीँ बाई बस्न के सेल गर्न चाहिँ ठ्याक्क अर्डर लिइहाल्छ, बाई बस्दाखेरि चाहिँ अर्डर लिँदैन अथवा मूल्य परिवर्तन गर्न मिल्दैन। किन यस्तो भयो? अनि कहिलेकाहीँ कुनै ब्रोकरमा चाहिँ राम्रोसँगले टिएमएस चलिरहेको हुन्छ, अर्को ब्रोकरमा चलिरहेको हुँदैन। लगानीकर्ताहरूको त्यहीँ भित्रै छलफल चलिरहेको हुन्छ कि हाम्रो यो ब्रोकरमा चलिरहेछ, यो ब्रोकरमा किन चलेन भनेर, किन यस्तो भइरहन्छ त? समान रूपमा चल्नुपर्ने किन समस्या भयो भन्ने खालको लगानीकर्ताहरूमा पनि त्यो खालको प्रविधिभित्रको पाटाहरूको बारेमा चाहिँ खोज। यसलाई चाहिँ हामीले प्रविधिमा फड्को मारिरहेको अवस्था हो भनेर त भन्न मिलिरहेको, किनभने अब जस्तो हामीले बाहिर देख्छौँ होइन, आइपिओहरू खोल्दाखेरि ती धेरै भिड हुन्छ, साना लगानीकर्ताहरूको त्यस्तै भिड देखिरहेको हुन्छ, ठुला लगानीकर्ताहरूको कारोबार पनि भइरहेको अवस्था छ। यो आकर्षण चाहिँ बढ्दै गइरहेको छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो अब यस्तो छ, तपाईँको कस्तो छ भने
हिजोको दिनमा 100 रुपियाँ लगानी गरेर 60, 70, 80 रुपियाँमा सेयर बेच्नुपर्ने हाइड्रोका सेयरहरूमा त्यो परिपाटी भएर 20-30 राँ जाएको थियो। अब अहिले त्यो स्थिति रहेन। जब यो एनआरआइसीको पुनर्बिमा कम्पनीको आइपिओ आयो, त्यसले धेरै ठुलो भोल्युममा आयो र त्यसले चाहिँ मार्केटमा धेरै पार्टिसिपेन्ट भित्र्यायो। अनि त्यसको मूल्यमा आएको उछालसँगै लगानीकर्ताहरूमा एउटा नयाँ तपाईँको स्टक मार्केटको नयाँ परिपाटीको अथवा नयाँ युगको सुरुवात गरे जस्तो के, नयाँ समयको, नयाँ आधुनिक समयको चाहिँ तपाईँको स्टार्टिङ भयो जस्तो चाहिँ त्यो खालको जागरण सुरुवात गर्यो। किनभने 100 रुपियाँमा राखेको सेयर केही दिनभित्रमै 500 रुपियाँमा बेच्न पाए धेरै लगानीकर्ताहरूले। अब 300-400 को मूल्यबाट खुलेको मार्केट अलिकति तल आयो, 315 सम्म, 300 को हाराहारी आएर त्यसपछि फेरि सर्किट लाग्दै 10% बढ्दै गएको 500 मा गएपछि 100 रुपियाँ लगानी गरेर 500 रुपियाँ कमाउनु पाउँदाखेरि ठुलो भयो। त्यसमा पनि अब धेरै अधिकांश लगानीकर्ताहरूले लगभग मागे जस्तो अथवा 20, 30, 40, 50 किता चाहिँ सेयर पार्नुभयो, जसले भर्नुभएको थियो। अनि उहाँहरूको त अब 5,000 लगानी गरेर 25,000 त सजिलै भयो। ओहो, यो सेयर बजारमा त राम्रो हुने रहेछ भनेर एक किसिमको आकर्षण भयो। त्यसले चाहिँ पुँजी बजारमा जुन सेकेन्डरी प्राइमरी मार्केटमा चाहिँ आकर्षणको बिन्दु के अरे तपाईँको रिइन्सुरेन्स कम्पनीबाटले चाहिँ त्यो खालको परिपाटी सिर्जना गर्यो भने अब कोभिडको हङ्गामा चलेर चाहिँ जुन खालको सन्तासले मार्केट तल आएको थियो, जुन 1600 तपाईँको 34 को बिन्दु छोएर 75 साल फागुनमा 1615 गते होला सायद 1635 को 34 को बिन्दु छोएर तल मार्केट त्यो दिन खुलेर 68 सम्म छोयो। त्यसपछि मार्केट तल आएर 1100 सम्मको 1148 सम्मको बिन्दु आइपुग्दाखेरि जुन खालको डर त्रास थियो त्यो त्रासलाई चाहिँ अलिकति न्यूनीकरण पनि भयो। सँगसँगै अब कोभिडसँग जुन डराएको मनस्थिति थियो, मनस्थितिमा पनि परिवर्तन आयो भने अनि नियामक निकायबाट पनि मार्केटमा लगानी गर्न केही विश्वसनीय वातावरण सिर्जना गर्नका लागि केही नीतिगत सुधारहरू भए। यी विषयवस्तुले गर्दाखेरि चाहिँ मार्केटलाई धेरै पोजिटिभ यात्राको अगाडि बढ्नको लागि हौसला प्रदान गर्छ। हजुर डाक्टर साहब, जस्तो नेप्से इन्डेक्स पक्कै पनि बढ्नु त राम्रो कुरा हो होइन, तर यो बढ्दै जाँदाखेरि लगानीकर्ता डुब्ने सम्भावना हुन्छ कि हुँदैन? अब यसमा कस्तो छ भन्दाखेरि इन्टरनेसनलले हामीले अध्ययन गर्दाखेरि फन्डामेन्टल र टेक्निकल दुईटा एनालाइसिस गरिन्छ। टेक्निकल एनालाइसिसले के भन्छ भने यो सेयर बजार चाहिँ ऱ्यान्डम वाकमा हिँड्छ। जसरी डुङ्गा चाहिँ नदीमा हिँड्दै जाँदाखेरि उसले बाटो बनाउँदै जान्छ, पाइला बन्दै जान्छ, पछाडि मेटिँदै जान्छ र त्यो सिद्धान्त अनुसार चल्या हुन्छ सेयर बजार भन्ने चाहिँ मान्यता राख्छ। त्यसैले प्राइस चाहिँ बजारले आफै निर्धारण गर्छ भन्ने हुन्छ। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि जस्तो अमेरिकन भनाइअनुसार चाहिँ के हुन्छ नि कर्नरिङ गर्ने भन्ने हुन्छ सेयरको। भने इन्डियनहरूले पम्प एन्ड डम्प भन्छ। त्यो कसरी गर्छन् त भन्दाखेरि अब ठुल्ठुला इन्भेस्टर चाहिँ 10-12 जना मिल्ने, आफै सेयर ट्रेड गर्ने, अनि त्यो चाहिँ भनौँ न रेट अफ रिटर्न 10% भन्दा कम मानिलिनुहोस्। कुनै कम्पनीको हालसालै मैले एउटा अध्ययन गरेको छु नेपालमा पनि 35% चाहिँ उसले डिभिजन दियो, तर उसको सेयर मूल्य चाहिँ 5,000 भन्दा माथि चाहिँ नागेको छ है। अब त्यसको नतिजा के हुन्छ भन्दाखेरि अब ब्याङ्कहरूले यस्तो कुरामा चाहिँ अनि त्यो लोन दिँदा पनि एनालाइसिस गर्न पर्छ। त्यो खालको म्यान पावर ब्याङ्कसँग पनि छैन जस्तो लाग्छ मलाई। अनि त्यो हाई प्राइस सेयर चाहिँ अब नयाँ इन्भेस्टरले लियो भने त्यो चाहिँ उसले पछि चाहिँ यो सेयर बजार चाहिँ तल डाउन हुँदाखेरि एक दिन त त्यो जान्छ। किन भन्दाखेरि फन्डामेन्टल प्रिन्सिपलले फन्डामेन्टल थ्योरीले के भन्छ भने कुनै पनि सेयरको मूल्य चाहिँ तबसम्म बढिरहन्छ जबसम्म उसको अल्टरनेटिभ रेट अफ रिटर्न भन्दा सेयरको चाहिँ रिटर्न हाई हुन्छ। त त्यसको अर्थ के हो भने यी ब्याज दर या डिबेन्चरमा पाउने रिटर्न भन्दा बढी रिटर्न चाहिँ त्यो पार्टिकुलर कम्पनीको सेयरमा पाउन्जेल चाहिँ त्यसको मूल्य बढ्छ। तर त्यो लामो समय माथिल्लो हाई प्राइसमा बस्न सक्दैन। जस्तो यसको एउटा म उदाहरण के दिन्छु भन्दा म भर्खरै तपाईँको पुनाबाट पिएचडी गरेर आएपछि एक ठाउँमा चिया खान जान्थेँ। एकजना वकिल साहबले आफ्नो घर चाहिँ 1.5 करोडमा धितो राखेर अनि एउटा चाहिँ अहिले मर्जिङ भइसक्यो अनि एउटा विकास ब्याङ्कको सेयर लिनुभएको रहेछ। प्रति किता 100 रुपियाँमा के अरे सरी प्रति किता चाहिँ 1800 मा लिनुभएछ उहाँले। ए हजुर। जसले चाहिँ कहिले पनि डिभिडेन्ड चाहिँ 5% भन्दा बढी बाँडेको थिएन। 1800 मा लिनुभयो। त्यो बुलिस थियो, त्यो बेला मार्केट एकदमै हाई प्राइस भएको थियो। अनि 1800 मा लिएपछि त्यो पछि गएर घटेर तपाईँको 800 मा भयो। अनि 800 मा हुँदा मलाई भन्नुहुन्थ्यो कि सेयर कहिले बढ्ला, फलानाले मलाई फसायो भन्नुभयो। मैले भने सर तपाईँले अध्ययन गरेर लिनु पर्थ्यो, किनभने खुला बजारमा चाहिँ यो सामान्य कुरा हो। मलाई लाग्छ उहाँले आज पनि त्यो सेयर बेचेर त्यो पैसाले चाहिँ आफ्नो घर फर्काउन सक्नु भएको छैन। त्यसैले सानो लगानीकर्ताले के हेर्नुपर्छ भन्दाखेरि प्राइस र अर्निङको चाहिँ म्याचिङ कति छ भनेर हेर्ने। सामान्यतया लिँदाखेरि के गर्नु पर्यो भन्दा 15
पी रेसियो 15 प्राइस मूल्य र अर्निङले डिभाइड गर्दाखेरि 15 भन्दा तल हुन्जेल शेयर किन्नलाई उपयुक्तै हुन्छ। त्यति डाक्टर साहब जस्तो नि अब 28 भन्दा माथि गयो भने डेन्जर जोन मानिन्छ। हजुर, यो शेयर बजार घट्ने र बढ्ने त प्राकृतिक नियम नै रहेको छ हैन। विशेष गरेर अब शेयर बजारबाट रोडपति र करोडपति भएका उदाहरण त हामीसँग प्रशस्त पनि रहेको अवस्था छ। र यो बजार घट्ने र बढ्ने कुरा चाहिँ के कुरामा चाहिँ निर्भर रहेको हुन्छ जसले गर्दाखेरि चाहिँ मार्केटलाई चाहिँ वात्तै बढाइदिरहेको हुन्छ, वात्तै घटाइदिरहेको हुन्छ, यस्तो समयमा भइरहेको हुन्छ? अब यो अघि नै मैले भने फन्डामेन्टल एनालिस्टले चाहिँ 4 वर्ष 5 वर्षको लागि हेरेर पोर्टफोलियो बनाएर लगानी गर्छ। उसले चाहिँ हाई प्राइस भएर बेचेर बजारबाट निस्किनु खोज्छ। र टेक्निकल एनालाइसिसमा भर परेर फेरि अर्को लगानीकर्ता कस्ता हुन्छन् भन्दा उनीहरू चाहिँ इङ्ग्लिसमा स्पेकुलेटिभ मोटिभ भन्छ, नेपालीमा सट्टेबाजी भन्छ। र एउटा लगानीकर्ता के हुन्छ नि ऊ सट्टेबाजी गर्छ भनेको उसले 10 लाख 20 लाख 50 लाख आफूसँग जति रकम छ त्यसले पार्टिकुलर सेयरको चाहिँ सेयरलाई चाहिँ किनेर ग्रुप मिलेर होल्डिङ गर्छन्। अनि अघि नै सरले भनौँ न भने जस्तै मिडियामा फेसबुकमा चाहिँ फलानु कम्पनीको सेयर राम्रो छ भन्छन्। अनि त्यहाँ 10-20-50 रुपियाँ बढेपछि या 10% जति बढ्यो भने तुरुन्तै बेचेर बजारबाट निस्किन्छन्। अनि त्यस्तो किसिमको गतिविधिले गर्दा सेयर घट्ने र बढ्ने चाहिँ अत्याधिक हुने गरेको कारण चाहिँ त्यो हो। यसपछि कस्तो हुन्छ, हामी विशेष गरेर सरले पनि भनिसक्नुभयो सामाजिक सञ्जाल लगायत यहाँले पनि भनिसक्नुभएको छ मिडियाहरूको हात पनि निकै ठुलो रहेको छ पनि भनेर भन्नुभएछ। विशेष गरेर हामीले सामाजिक सञ्जालमा पनि पाइरहेका हुन्छौँ, हामीले आफूले गरेको लगानीको कम्पनीको चाहिँ एकदमै हामीले चर्चा गरिरहेका हुन्छौँ, अरूले लगानी गरेको कम्पनीहरूलाई चाहिँ नराम्रो भनेर यसो विश्लेषण गरिरहेको अवस्था पनि छ। कतिको प्रभावित भएका छन् लगानीकर्ताहरू यसबाट? त्यसमा नयाँ तथा भर्खर नवप्रवेशी लगानीकर्ताहरू धेरै झुकिनु भएको त्यो देखिएको छ। कस्तो छ भने अब आफूसँग भएको कम्पनीहरू कुनै अब तपाईँको टाइममा त्यसले चाहिँ तपाईँको सानो सभा गर्दैन, वर्षौँदेखिबाट डिभिडेन्ड खुवाउँदैन, धेरै समस्याहरू हुन्छ। तर त्यो त्यति हुँदाहुँदै पनि त्यो विभिन्न समस्याहरू हुँदाहुँदै पनि लगानीकर्ताहरूले चाहिँ कस्तो समस्या देखिन्छ लगानीकर्ताहरूमा भनेदेखि नयाँ नवप्रवेशीहरूलाई चाहिँ यो कम्पनी राम्रो छ, यस्तो छ, यसले यस्तो गर्दैछ, यसको यति सम्भावना छ, तपाईँको सपना बढाइदिने, सपना बाँड्दिने। अनि अब कहिलेकाहीँ त कस्तो पनि देखिया छ भने काहीँ क्याम्पिङ गरेर चाहिँ अब यो कम्पनी यस्तो राम्रो छ, यसको सम्भावना यति छ, यसको पेडअप यति हो, यसको तपाईँको रिजर्भहरूको त त्यहाँ सब उनी हुँदैन, यसको यति पेडअप छ, यसको प्रोपर्टी यस्तो छ, यस्तो भयो भने यस्तो हुनसक्छ भनेर एउटा सपना बाँधेर तानाबाना बुनेर चाहिँ लगानीकर्ताहरूलाई जानकारी गराएर अनि किन्न लगाउने, उनीहरूले खरिद गर्दै जान्छन् अनि आफूले सस्तो मूल्यमा किनेको चाहिँ बेच्दै जाने, त्यो खालको पनि परिपाटी देखिया छ। त्यस्ता व्यक्तिहरू चाहिँ सामाजिक सञ्जालमा अभियन्ता भनेर म चाहिँ सेयर बजारको अभियन्ता हुँ, मैले चाहिँ कम्पनीको लागि यस्तो भन्छु, यस्तो उस्तो भनेर भनिरहेको हुन्छ। मेन के हो भने हामीले लगानी गर्दाखेरि कम्पनीको धरातल कस्तो हो, त्यो कम्पनीको अल्टरनेट कम्पनीहरू छन् कि छैनन्, अरूसँग तुलना गर्न मिल्छ कि मिल्दैन, हामीले त्यो पनि हेर्नुपर्छ। त्यसले दिने के तपाईँको दिने रिटर्न अनि त्यसको सुशासन, त्यसमा भएका बोर्ड अफ मेम्बर सम्भव छैन भने त्यसको एजिएम टाइममा भएको छ कि छैन, वर्षेसाल केही खुवाएको छ कि छैन, अनि त्यसको प्राइस तपाईँको जुन प्रति सेयर आम्दानी कस्तो छ, अहिले त्यसको बजार मूल्य कस्तो छ, पी रेसियो कहाँ पुग्यो, यी आधारभूत केही सामान्य कुराहरू चाहिँ लगानीकर्ताले बुझेर सिकेर आउनुपर्ने हुन्छ। तर मलाई अहिलेको परिवेशमा चाहिँ मलाई के लागिरहेछ भने एक किसिमले सरसर्ती हेर्दाखेरि कुनै पनि कम्पनीको तपाईँको रिपोर्टको आधारमा लगानी भएको चाहिँ देखिन्छ। किन त्यसरी देखिन्छ भन्नुहुन्छ भने हिजो स्ट्यान्डर्ड चार्टरहरू अथवा तपाईँको एभरेस्ट ब्याङ्कहरू जुन एउटा ब्लू चिप भनेर पनि मान्छेहरू लगानी गर्थे र एउटा यस्तो रिटर्नवाला कम्पनी अथवा पहिला यस्तो यति मूल्य पुगेको भनेर लगानी गरेका कम्पनीहरू स्ट्यान्डर्ड चार्टरहरू 8-9 हजारमा ट्रेड भएका कम्पनीहरू आज 600-700मा बसिरहेछन्। उनीहरूको त्यो एउटा स्ट्यान्डर्ड चार्टरको एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न सकेन भनेर लगानीकर्ताहरू पहिला लगानी गर्नेहरू तपाईँको त्यो गुनासो सुनिन्छ। कारण के हो भन्दाखेरि अब अहिले नयाँ कम्पनीहरूले चाहिँ राम्रोसँगले उनीहरूको के अरे उनीहरूको वसलात राम्रो आइरहेछ, उनीहरूको रिटर्न राम्रो छ, उनीहरूले राम्रो प्रगति गरिरहेछन् भने उनीहरूको बिजनेसको पर्फर्मेन्स हेरेर लगानीकर्ताहरूले लगानी भनेपछि हजुर मैले फेरि पनि यहाँलाई नै प्रश्न सोध्न चाहेँ, यो जुन तरिकाले वात्तै बढ्ने घट्ने छ नि, यो जुन चक्र मतलब यो बजारमा बारम्बार भइरहने प्रक्रिया छ नि, यो चाहिँ यो अनुचित तरिकाले बढाइएको हो भनेर भन्न मिल्छ? भनौँ न कसैले हामीले लगानीकर्तालाई पनि प्रश्न चिन्ह उठाइरहेका हुन्छौँ भने हामीले नियामक निकायहरूलाई पनि यो अनुचित तरिकाले बजार घटाउनु बढाइनुमा यसको हात छ है भनेर हामीले सुनिरहेका हुन्छौँ, यसको भूमिका चाहिँ के हुन्छ? नियामक निकायको भूमिका तपाईँले अलिकति सूक्ष्म रूपले हेर्नु भने धेरै प्रत्यक्ष रूपमा देख्नुहुन्छ। नियामक निकायहरूको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ सेयर बजारलाई तल माथि गर्ने अथवा कहाँनिर लगेर अड्काउने अथवा कस्तो नीति नियमले च्याप्ने भन्ने कुरा। अब हिजो बेरिस ट्रेन्ड हुँदाखेरि तपाईँको मार्केटमा जुन लगानीकर्ताका मागहरूलाई आवाजहरूलाई त्यत्तिकै दबाइन्थ्यो।
अनि तपाईँको केही अलिकति मार्केट अलिकति चलबलाउन थाल्यो भने त्यसलाई चाहिँ तपाईँको कसरी हुन्छ दबाउने काम गरिन्थ्यो। कहिले के फन्डै ल्याइन्थ्यो, कहिले के फन्डै ल्याइन्थ्यो। जस्तो म तपाईँलाई केही जानकारी गराउन चाहन्छु। 11-1200 नेप्चे हुँदै गर्दाखेरि अलिकति मार्केट उठेर 1200-1300 को बिन्दुमा आउने बित्तिकै अनि कहिले भ्याट भनेर तर्साइयो, कहिले प्यान भनेर तर्साइयो, कहिले अब तपाईँको चाहिँ कालो धन भनेर तर्साइयो। किन भन्दाखेरि यहाँ हामीहरूले पर्चेस गरेको सेयरको ब्रोकर कहाँ लगेर हामीले सोझै क्यास दिन पनि मिल्दैन, न ब्रोकरले हामीलाई क्यास दिन्छ न हामीले ब्रोकरलाई क्यास दिन मिल्छ। हामीले त ब्रोकरलाई दिँदाखेरि पनि बैंक मार्फतबाट पेमेन्ट गर्ने हो, तपाईँको चेक नै दिने हो। ब्रोकरले पनि हामीलाई दिँदाखेरि चेक नै दिने हो, बैंक मार्फतबाटै दिने हो भने चाहिँ ब्याङ्किङ च्यानलबाट एउटा राज्यको कानुनी संयन्त्रबाट चाहिँ एउटा राज्यले दिएको वेबाट कारोबार हुँदाखेरि कसरी कालो धन भित्रियो अथवा कसरी कालो धन छिरो भन्ने पनि एउटा प्रश्न रहन्छ। र कालो धन छिरो बाहिरियो भन्ने निकाय त होला नि त राज्यमा, त्यो अध्ययन अनुसन्धान गर्नको लागि। त्यो एउटा कुरा भयो। अब मिडियाले त्यो बेला बेलामा उछाल आइरहेको हुन्छ मिडियामा पनि, अब तपाईँको सम्बन्धित निकायबाट पनि, नियामक निकायबाट पनि। अनि नियामक निकायले हिजो विगतमा चाहिँ तपाईँको जस्तो मार्केट घटिरहँदाखेरि हिजो अब मानिलिनुहोस् एउटा यही सेयर धितो कर्जाको लागि पनि 50% दिएको थियो। जब मार्केट अलिकति तल्लो बिन्दुबाट सबै अब एउटा परिपाटी बनिसकेपछि फेरि त्यसैलाई लगेर 70-75-70मा लग्यो नि। त्यो के भने मार्केटलाई ओपन गर्नको लागि अलिकति सहजीकरण उहाँहरूले चाहिँ ग्रिन सिग्नल दिनुभयो कि अब मार्केट बढ्न उपयुक्त छ भनेर। अनि बढ्न थालेपछि कुनै पनि नराम्रा कुराहरू नआउने, राम्रो मात्रै आउँदै जाने। जब घट्न थालेपछि अथवा बेड स्ट्यान्डमा गएपछि अझ घटाउनको लागि झन् समस्याहरू क्रिएट गर्ने नियामक निकायबाट। त्यो खालको परिपाटीले पनि समग्रमा चाहिँ के हुन्छ भने नियामक निकायहरू जुन राज्यमा स्टक एक्सचेन्जलाई ह्यान्डलिङ गर्ने नियामक निकायहरू छन् उहाँहरूको प्रमुख भूमिका छ मार्केट घटाउन र बढाउनको लागि। उहाँहरूको प्रमुख मैले यही यता पनि डाक्टर साहबलाई पनि फेरि यही प्रश्न सोध्न चाहे। जस्तो कतिपय बजारमा नामै नसुनेका कम्पनीहरूले पनि यो प्रतियोगिता 50 रुपैयाँ लाभांश दिनको लागि कम्पनीको सेयर मूल्य भनौँ न बजार मूल्य 5000 माथि पनि बनाएको हामीले सुन्नमा पाइन्छ। यो कारण के होला, किन यस्तो हुन्छ? यसमा चाहिँ कस्तो हुन्छ भने अघि नै पनि मैले भने फेरि पनि म भन्छु, जस्तो भारतमा हर्षद मेहता काण्ड भएको थियो। त्यो चाहिँ युटिआई युनिट ट्रस्ट अफ इन्डियाबाट फन्ड लिएर चाहिँ उहाँले 10-12वटा कम्पनी खोलेर एसिसी सिमेन्ट जस्तै अरू कम्पनी जुन 130 रुपियाँमा चाहिँ बजार मूल्य थियो र त्यसले चाहिँ लगभग 15-20% डिभिडेन्ड दिन्थ्यो वार्षिक रूपमा। त्यसलाई उहाँहरूले के गर्ने, हर्षद मेहताको ग्रुपले के गरिदियो त भन्दा बढाएर 8000-9000 पुऱ्याइदियो। अनि त्यसलाई कर्नरिङ गर्ने भन्छ। र अहिलेको बजारको नेचर हेर्दाखेरि नि हामीले त्यस्तै पाउने कतिपय कम्पनीमा चाहिँ देखिन्छ, खास गरी सानो कम्पनीहरू, माइक्रो फाइनेन्सहरू भयो, ट्रेडिङ कम्पनीहरू हो होइन। यिनीहरूमा चाहिँ अहिले के देखिएछ भन्दा अनि इन्सुरेन्स कम्पनीहरू, किनभने जुन अहिले हामीले बजारमा अध्ययन गरेर हेऱ्यौँ जुन सानो कम्पनी छन् त्यसको मूल्य अत्याधिक बढाएको छ। अघि पनि मैले भनेको थिएँ नयाँ लगानीकर्ताले के हेर्नु पर्यो भन्दा प्राइस अरू केही नजाने पनि प्राइस अर्निङ रेसियो कति टाइम्स छ। 28 गुणाभन्दा माथि पुगेको छ भने अब डेन्जर जोन छ है, म निस्किनुपर्छ भनेर सोच्नुपर्छ। 15भन्दा तल चाहिँ ल यो सेयर चाहिँ राम्रो छ है लिनुपर्छ भनेर सोच्नुपर्छ। र खास गरी यो जुन चाहिँ तपाईँ कर्नरिङ हुने या पम्प एन्ड डम्प हुने चाहिँ सानो कम्पनीमा चाहिँ सम्भव किन हुन्छ भन्दाखेरि ती ग्रुप अफ लगानीकर्ताले 12-13 करोड कम्पनीको चाहिँ 15-20% सेयर होल्ड गरेर त्यसको मूल्य बढाइदिनुलाई त्यति गाह्रो हुँदैन। त्यसले गर्दाखेरि त्यो घटनाहरू चाहिँ हुन्छ। यो खास गरी बुलिश ट्रेन्डमा यस्तो यो जुन कर्नरिङ गरिरहेको अवस्थामा लगानीकर्ताहरूको सम्पत्ति डुब्ने सम्भावना हुन्छ कि हुँदैन? अघि नै मैले उदाहरण दिएको थिएँ। त्यो के भयो भन्दा अनि एसिसी सिमेन्ट चाहिँ 8000 पुग्यो, पछि गएर घटेर तल आयो। तर त्यो एक्सपोज भएपछि हर्षद मेहता त जेलै परे। तर नेपालमा चाहिँ के छ भने लिगल सिस्टम धितोपत्र बोर्ड चाहिँ त्यति स्ट्रङ नभएको भएर भनेपछि यसमा नियमनकारी निकायको भूमिका चाहिँ हुँदैन? हुनुपर्छ, किनभने त्यसले चाहिँ त्यो मोनिटरिङ गर्नुपर्छ। अनि त्यसमा चाहिँ अलिकति अनुसन्धान पनि गर्नुपर्छ र त्यो खालको ब्रोकरहरूलाई अरूलाई चाहिँ नसिहत दिन चाहिँ धितोपत्र बोर्डले सक्छ। अनि लगानीकर्ताहरू पनि त्यो कुन किसिमले गरिरहेको छ, कस्तो खालको ग्रुप छ, त्यो कुरा चाहिँ अध्ययन गर्न धितोपत्रले चाह्यो भने अहिले त अनलाइन ट्रेडिङमा तुरुन्तै सकिन्छ, त्यति गाह्रो छैन। र अब बुलिस एकदमै हुनु एकदमै खुसीको कुरा हो। तर साथसाथै लगानीकर्ताहरू चाहिँ जुन 1900 पुग्दाखेरि वकिल साहबको चाहिँ जिन्दगीमा कहिले पनि त्यो फिर्ता नआउने किसिमले चाहिँ सेयर बजार तल गयो। त्यस्तो अवस्थाबाट बचाउनलाई के गर्नुपर्छ भन्दाखेरि हामीले नयाँ इन्स्ट्रुमेन्टहरू चाहिँ धितोपत्र बोर्ड र स्टक एक्सचेन्जले चाहिँ इन्ट्रोड्युस भनौँ नयाँ चाहिँ लन्च गर्नुपर्छ। त्यो भने के हो भन्दा सर्ट सेल गर्न पाउने। जस्तो मलाई लाग्छ कि अब ए भन्ने कम्पनीको सेयर चाहिँ 2500बाट अब 2600 पुग्छ भनेपछि मैले किन्न चाहने भएँ। अर्को लगानीकर्ताले के लाग्न सक्छ भने होइन त्यो 2500बाट घटेर चाहिँ 2200मा आउन सक्छ है भन्यो भने उसले के गर्ने भयो भन्दाखेरि उसले चाहिँ त्यो आफूसँग सेयर छैन भने पनि सापट्टि लिएर बेच्न पाउने हुन्छ कि, त्यसलाई सर्ट सेल भन्छ। अब त्यो खालको सर्ट सेल चाहिँ को इन्ट्रोड्युस गऱ्यो भने बजार एकदमै पार्टिकुलर कम्पनीको
सेयरहरू चाहिँ अत्याधिक बढेर जाने सम्भावना पनि घटेर जान्छ। किन भन्दा अर्को त त्यहाँ लागिरहेको हुन्छ नि, घटे अब सेयर घट्छ त्यसबाट म मुनाफा कमाउँछु भनेर उसले सापट्टि लिएर चाहिँ बेचिदिन्छ कि। अनि त्यसले गर्दाखेरि बजारमा स्थिरता आउने हुन्छ। त्यही भएर यसमा चाहिँ मैले के देख्छु भन्दा नियमकारीमा चाहिँ तपाईँको खालि चाहिँ अब नियुक्ति दिँदाखेरि राजनीतिक नियुक्ति हुने र उहाँहरू के हुन्छ नि राष्ट्र ब्याङ्कको मानिसहरू या त्यस्तै सरकारी निकायको उच्च पदस्थहरू लाने अनि त्यहाँ नियुक्ति गरेपछि उहाँहरूलाई त्यो सेयर बजारको फन्डामेन्टल प्रिन्सिपल के हो त्यो थाहा हुँदैन। यो जुन यहाँले सर्ट सेलिङको कुराहरू गरिराख्नु भएको थियो नि, यस्ता उपकरणहरू चाहिँ विकास गर्न नसक्नु चाहिँ यो नियमनकारी निकायको के हुन सक्छ? किन गर्दैन? यो मैले भन्दै थिएँ त्यसमा यो मूल कारण के भन्दा अब राष्ट्र ब्याङ्कमा 20 वर्ष 30 वर्ष जागिर गर्नुभयो। अब उहाँहरू जानुभयो भने के हुन्छ भने बोर्डमा पनि त्यही खालको मान्छेहरू हुनुहुन्छ ज्यादातर। किनभने त्यो सेयर सम्बन्धी सेयर बजार सम्बन्धी विशेषज्ञता गरेका हासिल गरेको मान्छे उहाँहरूले इनपुट दिने कुरा आउँथ्यो। तर त्यहाँ त्यो खालको मान्छे हुँदैन कि। पोलिटिकल अप्रोचको आधारमा नियुक्ति हुने भएर त्यहाँ त्यो खालको मान्छे नभएपछि के हुने भयो भन्दा डे टु डे काम जे छ त्यो चाहिँ चल्ने भयो। त्यो चेन्ज हुनलाई यसै पनि त्यो त्यहाँको प्रशासनले कुनै पनि अर्गनाइजेसनमा चेन्ज म्यानेजमेन्ट गर्न धेरै नै गाह्रो कुरा हुन्छ स्वाभाविक रूपमा। साथसाथै त्यो चेन्ज गर्नै नसक्ने मान्छे चाहिँ त्यहाँको चाहिँ प्रिन्सिपल पर्सन भयो भने त्यो संस्थामा चाहिँ चेन्ज आउँदैन। त्यो समस्याबाट चाहिँ मलाई के लाग्छ भने स्टक एक्सचेन्ज र धितोपत्र बोर्ड चाहिँ गुज्रिरहेको जस्तो मलाई लागिरहेको छ। एसपीजी केही समय अगाडि यहाँहरूले भनौँ न कुरा पनि उठिरहेको कुरा हो, मार्केटमा बैंकको सहायक कम्पनीलाई चाहिँ ब्रोकर लाइसेन्स उपलब्ध गराउनुपर्छ भनेर यहाँहरूले माग गर्नुभएको थियो, जसले आम लगानीकर्ताहरूलाई फाइदा हुन्छ भनेर पनि भनिराख्नु भएको छ। यो चाहिँ लेखा समितिले धितोपत्र बोर्डलाई निर्देशन दिइसकेको अवस्था छ, तथापि कार्यान्वयन भने खासै हामीले भएको पाइँदैनौँ। के जानकारी हुनुहुन्छ या किन दिइरहेको छैन? के छ यहाँ चाहिँ अब केही प्रभावमा परे जस्तो लाग्छ, किनभने त्यो लेखा समितिले राज्यले निर्देशन गर्यो नि यदि हुँदै नहुने भयो किन त्यहाँ दिनको लागि उचित भनेर केही शर्त राखेर अगाडि सारियो होइन। अब तपाईँको कस्तो भने लिमिट अब तपाईँको 50वटा ब्रोकरले यत्रो अधिराज्यभरि यति ठुलो टर्नओभर धान्न सक्ने स्थिति छैन। अहिले साना तपाईँको आइपिओ बेच्न जानुभयो भने तपाईँको त्यहाँ न तपाईँको क्लाइन्ट आइडी खोल्न सक्ने परिस्थिति छ, न तपाईँले टाइममा क्लाइन्ट आइडी पाउनुहुन्छ, न तपाईँले बेच्नको लागि अर्डर दिनको लागि पनि सहज वातावरण छ। अब तपाईँको ब्रोकरहरूले पनि अब ठुलो क्लाइन्टलाई मात्र प्राथमिकता दिने, सानोलाई कम प्राथमिकता दिने त्यो खालको परिस्थितिको सिर्जना भइसकेको छ। हिजोको दिनमाको कारोबार थिएन, उहाँहरूले सबैलाई वेलकम गर्न सक्नुहुन्थ्यो। आज उहाँहरूको कारोबार यति छ कि उहाँहरूले सेटलमेन्ट गर्नै सक्नुहुन्न। 3 शिफ्टमा कर्मचारीहरू लगाइरहनु भएको छ। उहाँहरूले 8-8 घन्टामा 3 शिफ्टमा चाहिँ कारोबार रात दिन कर्मचारीहरूलाई शिफ्ट वाइजमा चाहिँ कारोबार काम गराइरहनु भएको छ। त्यो पेलमपेल छ। एउटा जनशक्ति अर्को जनशक्तिमा कामै छैन भनेपछि कि त बैंकको सहायक कम्पनीलाई दिनु पर्यो भन्ने लगानीकर्ताहरूको माग विगतमा होइन, कि त तपाईँको बैंक तथा वित्तीय संस्था लगायत अब जस्तो ब्रोकरहरू जसले पाए नि, जुन एउटा नीति नियममा बसेर पाए नि, त्यो नीति नियम पालना गर्ने सक्षम व्यक्ति जोसुकैले पनि पाउनु पर्यो क्या। किनभने ठाउँ ठाउँमा जानु पर्यो, अधिराज्यभरि पुग्नु पर्यो। कम्तीमा 77वटा जिल्ला र तपाईँको 753वटै गाउँपालिकामा अथवा स्थानीय तहमा जान सक्यो भने त त्यहाँबाट छरिएर रहेको कलेक्सन पनि हुन्छ, लगानीको वातावरण पनि हुन्छ। आज सहरमा मात्र पैसा छैन नि, गाउँमा पनि छैन, तर त्यो गाउँको पैसा पनि सदुपयोगमा आउँथ्यो नि। भन्नुको मतलब तपाईँको कुनै उद्योग धन्दा कल कारखाना खोल्नको लागि त हामी किन विदेशबाट पैसा तान्ने? हामी त यहीँबाट तपाईँको चाहिँ एउटा सिस्टम बनाएर यहीँबाट आइपिओ कलेक्सन गरेर उद्योग धन्दा कल कारखाना त हामी खोल्न सक्छौँ नि। नमुना त हाम्रो यहीँ छ नि। जस्तो अब हामीले हाइड्रो पावरहरू खोल्दाखेरि बाहिरबाट विदेशबाट पहिला प्रोजेक्ट ल्याउँथ्यौँ भनेदेखि पैसा ल्याएर हामी प्रोजेक्ट अगाडि बढाउँथ्यौँ भने अहिले त अब हामीले यहीँको स्थानीय तहबाट चाहिँ फन्ड कलेक्सन गरेर पनि त अगाडि बढाउन सकेका छौँ। त्यसलाई तपाईँको नियमन गर्ने निकाय चाहिँ अलिकति स्ट्रङली हुनु पर्यो। तर उद्योग धन्दा कल कारखानाको लागि र राज्यकै विकासका लागि चाहिँ पुँजी बजारले ठुलो योगदान गर्छ भन्ने कुरा चाहिँ नियामक निकायमा हुनेहरूले बुझ्नु पर्यो। त्यसका लागि त्यही अनुसारको परिपाटी निर्माण गर्नु पर्यो र गाउँमा छरिएर रहेका अथवा अधिराज्यभरि भएका लगानीकर्तालाई लगानीको अवसर उपलब्ध गराउनु पर्यो। अब गाउँमा तपाईँको चाहिँ खेती प्रणालीबाट चाहिँ केही रुपियाँसम्म आम्दानी भएको छ, राख्ने ठाउँ छैन। अब तपाईँको सहकारीमा सबै ठाउँमा हुन पनि सक्दैन, कति ठाउँमा अब सहकारीमाबाट पनि ठाउँमा बदमासी पनि भएको हुनसक्छ। त्यसले गर्दाखेरि आफूले कमाएको पसिनालाई चाहिँ सही ठाउँमा सदुपयोग गरेर लगानी गरेर म त्यसबाट बसी रिटर्न लिन्छु भन्ने ठाउँहरूको अवसर दिनु पर्यो। तपाईँको सहकारिता होला, बैंक होला, त्योभन्दा बाहेकको अवसर के छ त भन्दाखेरि त्यो सुविधा उपलब्ध गराउनु पर्यो। सहरमा बस्नेलाई चाहिँ सुविधा उपलब्ध हुने, गाउँमा बस्नेलाई नहुने। जस्तो कि अब गाउँमा बसेर आइपिओ भरिरहेको छ बैंकहरूबाट, तर बेच्नको लागि कहाँ जाने, कसरी गर्ने, अब कहाँबाट लिङ्क जोड्ने
सबै अन्यल बन्छ। यहीँ सहरमा बस्नेहरू अन्यलमा हुनुहुन्छ, गाउँमा बस्नेलाई झन् अन्यल छ। त्यो वातावरण त हुनु पर्यो नि। हजुर, मैले फेरि पनि प्रश्न डाक्टर रमेश भण्डारीलाई नै सोध्न चाहेँ। यहाँले सुनि पनि हाल्नुभयो, कतिपय इन्भेस्टर फोरमका प्रतिनिधिहरूले सेयर बजारलाई भाइब्रेन्ट बनाउन, भनौँ न आम लगानीकर्ताहरूमा चाहिँ हामी सेयर बजार या पुँजी बजारको विषयमा जानकारी दिन, लगानी गर्नको लागि चाहिँ उहाँहरूले बैङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भनेर भनिराख्नु भएको छ। या भनिरहँदा कतिपयहरूले चाहिँ बैङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिन हुँदैन, इन्साइडर ट्रेडिङ हुन्छ भनेर भनिरहेको अवस्था पनि रहेको छ। के अवस्था चाहिँ यहाँले चाहिँ कसरी हेर्नुभएको छ? हजुर, यसमा चाहिँ उहाँको भन्दा मेरो धारणा अलिकति भिन्न छ। खास गरी उहाँको भनेको कुरा कतिपय जायज छन्, त्यो चाहिँ अमेरिकन इकोनोमीमा हुन्छ। अमेरिकामा चाहिँ के छ भन्दा झन् 4500 जति ब्याङ्कहरू छ। भनेपछि कि आम लगानीकर्ताहरू माझ पुँजी बजार पुर्याउनु गलत हो कि कसरी? होइन, यसमा म अगाडि जाँदैछु, यो सुन्नुहोस्, ब्याकग्राउन्ड बनाउँदैछु यसको लागि। जस्तो कि अमेरिकन इकोनोमीमा 4000 5000 ब्याङ्कहरू छन् र भारतमा पनि 150 जति ब्याङ्कहरू छ। भनेदेखि अमेरिकन जुन नास्दाक र त्यहाँको चाहिँ न्युयोर्क स्टक एक्सचेन्जमा चाहिँ ब्याङ्क वित्तीय संस्थाको लिस्टेड कम्पनीको सङ्ख्या 5% भन्दा तल छ। जबकि त्यसको ठिक उल्टो हाम्रो अर्थव्यवस्थामा चाहिँ के छ भन्दा 75% भन्दा बढी ब्याङ्क वित्त र इन्सुरेन्स कम्पनीको लगानी छ र कमर्सियल ब्याङ्कको लगानी लगभग लघु वित्त र तपाईँको इन्सुरेन्समा पनि छ। त्यसको अर्थ के हो भन्दा भोलिको दिनमा सहायक कम्पनी ब्याङ्कलाई दियो भने एउटा चाहिँ के समस्या आउन सक्छ त भन्दाखेरि इनसाइडर ट्रेडिङलाई रोक्ने कसरी, पहिलो प्रश्न। दोस्रो प्रश्न के हुन्छ भने अर्को फेरि इम्प्लोइमेन्टको पनि कुरा हुन्छ। इम्प्लोइमेन्टको कुरा कसरी हुन्छ त भन्दाखेरि भिन्न कम्पनी आयो भने त्यहाँ नयाँ मानिसहरूले रोजगारी आउँछ, अनि त्यो रोजगारीमा चाहिँ के हुन्छ भन्दाखेरि नयाँ रोजगारीहरू सिर्जना हुन्छ त्यहाँ, अनि त्यहाँ रोजगार पाउने सम्भावना हुन्छ। अर्को समस्या नेपाल जस्तो सानो अल्पविकसित देशको समस्या के छ भने रेगुलेसनको। जस्तो धेरै पटक के पाइएको छ भन्दाखेरि राष्ट्र ब्याङ्कले तपाईँको धितोपत्र बोर्डको नियमनहरूले चाहिँ ओभरराइड गरिदिने भनेपछि अब त्यही कारणले गर्दाखेरि पहिले मर्चेन्ट ब्याङ्कहरू चाहिँ त्यो ब्याङ्क वित्तीय संस्थाले मर्चेन्ट ब्याङ्क डाइरेक्ट गर्न पाउँथे। अनि त्यो समस्या आएपछि यो चाहिँ हामीले नै सुझाव दियौँ कि यो मर्चेन्ट ब्याङ्कलाई सेपरेसन गराउनुहोस्, सहायक कम्पनी ल्याउनुहोस्, त्यसपछि त्यताबाट गर्नुहोस्। त्यो भने रेगुलेसन गर्नलाई सजिलो हुन्छ। नत्र भने अब धितोपत्रले रेगुलेसन जारी गर्छ, राष्ट्र ब्याङ्कले मान्दैन भनेपछि कारबाही गर्न सकिएन, त्यहाँ चाहिँ समस्या आउने हुन्छ। साथसाथै के हो भन्दा अब सरकारले के गर्न त पर्यो भन्दाखेरि त्यसको विकल्प के हुनसक्छ त भन्दाखेरि अब प्रदेशहरूमा पनि ब्रोकर लाइसेन्स चाहिँ दिनु पर्यो। अब कुनै कम्पनीले राम्रो मुनाफा कमाउन सक्दैन भने बन्द गरेर भन्नु पर्यो ब्रोकरवालालाई। मार्केटिङ गर्न सक्छ, राम्रो पुँजी लगानी गर्न सक्छ भने उसलाई खोलिदिउँ नयाँ लाइसेन्स, होइन? ब्रोकर लाइसेन्सलाई नै प्राथमिकता दिने, खोलिदिने। साथसाथै अहिले भइरहेका ब्रोकरहरूलाई आफैले ब्रान्च खोल्दाखेरि त्यो कस्ट इफेक्टिभ हुँदैन। तर अब जस्तो सानो मफसलका गाउँहरूमा नगरपालिकामा उहाँले भने जस्तै एउटा मान्छे चाहिँ भनौँ न ग्रेजुएट गर्यो या अन्डर ग्रेजुएट गर्यो, 6 महिना वर्ष दिनको डिप्लोमा तालिम लियो भने सेयर बजारमा उसलाई त्यो तालिम लिएको आधारमा सर्टेन पुँजी जम्मा गरेको खण्डमा उसलाई सब ब्रोकर लाइसेन्सको व्यवस्था गरिदियो भने यो समस्याको समाधान चाहिँ सजिलो हुनसक्छ। साथसाथै नेपाल स्टक एक्सचेन्जले पनि आफ्नो सफ्टवेयरलाई अपग्रेड गर्न जरुरी छ, सिडिएसएलले पनि गर्न पर्ने जरुरी छ। त्यो नगरेको हुँदाखेरि अहिले चाहिँ त्यो ट्रेडिङ गर्नलाई जाम हुने, होइन छ। अनि अर्को चाहिँ अब सानो लगानीकर्ताहरू डुब्ने किन हुन्छ त भन्दाखेरि आफ्नो भएभरिको पुँजी चाहिँ सेयर बजारमा चाहिँ लगानी नगरौँ, बढीमा 25% जाउँ, होइन? नयाँ लगानीकर्ताले किन भन्दाखेरि यो लगानीको फन्डामेन्टल प्रिन्सिपलले के भन्छ भने डोन्ट पुट अल द एग्स इन ओन बास्केट। हामीले सबै अन्डाहरू एउटा बास्केटमा राख्यो भने त्यो मनीको छ नि, मनीको नेचर प्रकृति कस्तो हुन्छ नि अन्डा जस्तै हुन्छ। तपाईँले राम्रोसँग सम्हालेर राख्नुभयो, तपाईँको खल्तीमा बसिरहन्छ, राख्न सक्नु भने इनकेस खस्यो भने फुटिहाल्छ। त्यस भएर यो सेयर बजारको लगानी पनि त्यस्तै हो। त्यो भएर यो ब्रोकरको लाइसेन्स चाहिँ डाइभर्सिफाई गरिदिउँ। एउटा विकल्प भनेको अहिले भएकै ब्रोकरलाई पनि अपग्रेड गराउने र उहाँहरूले पनि लोकलले चाहिँ ब्रान्च खोल्न भन्दा सब ब्रोकरको व्यवस्था गरिदिने। अर्को चाहिँ के छ भने प्रदेश स्तरमा नयाँ सर्टेन स्ट्यान्डर्ड बनाएर नयाँ लाइसेन्स दिउँ। त्यो भएपछि यो समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ। एसपीजी, जस्तो बैंक तथा वित्तीय संस्थाहरूको धेरै जसो उहाँहरूको लगानी लघुवित्त संस्थाहरूमा पनि भइरहेको हुन्छ। लघुवित्त बिमा कम्पनीमा गरिएकालाई पनि लगानीकर्ताहरूको सम्पत्ति या भनौँ न लगानी चाहिँ सुरक्षित नभएको हो कि
त्यसरी हेर्न सकिन्छ कि कसरी हेर्न सकिन्छ यसलाई? अब यस्तो छ, अब तपाईँको बैंक तथा वित्तीय संस्था यसले गर्दा त अब इन्साइडर ट्रेडिङको सम्भावना पनि बढ्ने जस्तो पनि देखिएको छ। त्यो पनि देखिन्छ। अब यहाँ फेरि एउटा कुरो कस्तो छ भने अब इन्साइडर ट्रेडिङ बढ्छ, त्यो हुन्छ, त्यसको लागि हामीले नयाँ सिस्टमहरू, अवधारणाहरू, एउटा प्रिन्सिपल बनाएर अगाडि बढ्न सक्छौँ। तर अहिले चाहिँ इन्साइडर ट्रेडिङ भएको छ कि छैन भनेर पनि हेर्नुपर्ने हुन्छ। भोलि हुन्छ भन्दै गर्दा पनि अहिले चाहिँ भएको छ कि छैन त, अहिले के छ त भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। अहिलेको परिस्थिति हामीले रोक्न सकेका छौँ। अहिले मोनिटरिङ पोलिसिङमा छ, तपाईँको नियामक निकायको अन्डरभित्र छ भने भोलि पनि त्यो हुनसक्छ भन्ने हामीले आकलन गर्न पनि सक्ने भयो एक किसिमले। तर अहिले पनि सकेका छैन। अहिले पनि तपाईँको लथालिङ्ग भत्ताभङ्ग छ। जब रिपोर्ट आएपछि कम्पनीको प्राइस घट्छ भनेपछि यहाँ इन्साइडर ट्रेडिङ अहिले पनि छ भने भोलि पनि हुनसक्छ भन्ने पनि सम्भावना रहने भयो। त्यसले गर्दाखेरि हामीले त्यसरी पनि हेर्नुपर्ने हुन्छ। र अब अहिले जुन सरले भन्नुभयो बैंक तथा वित्तीय संस्थाहरू अथवा मर्चेन्ट ब्याङ्करहरू, हामीले एउटा अप्सन त खोलिदिनु पऱ्यो नि। तपाईँको अब 50वटा ब्रोकर छन् कि त ब्रोकरकै सङ्ख्या बढाइदिनु पऱ्यो अथवा सब ब्रोकरहरू खोलिदिनु पऱ्यो। तिनीहरूले अरू ब्रोकरहरूको जस्तो 50वटालाई नेपाली स्टक एक्सचेन्जले धितोपत्र बोर्डले मोनिटरिङ गर्छ भने तिनीहरूको शाखा मार्फत चाहिँ ती अरू कतिवटा एउटा ब्रोकरले 5वटा बनाउँछ भने 5वटालाई त्यसले मोनिटरिङ गरेर अगाडि बढ्न सक्ने त्यो परिपाटी सृजना गर्नु पऱ्यो। त्यो सृजना नगर्ने अनि एउटा निश्चित दायरामा रोकेर चाहिँ यही सिस्टमभन्दा बाहेक चाहिँ बाहिर जान मिल्दैन अथवा सकिँदैन भनेर हामीले त्यसलाई चाहिँ कक्र्याएर राख्यौँ भनेदेखि त यसको विकास विस्तार त सम्भव पनि भएन र सबैले सहज रूपमा कारोबार गर्ने वातावरण पनि हुन सकेन। हिजो ब्रोकर अफिसमा गएर कारोबार गर्दाखेरि सानो कारोबार हुन्थ्यो, समस्या त्यति नै थियो भने आज घर घरमा बसेर कारोबार गर्ने वातावरण बन्दाखेरि त आज मार्केटको दायरा त फराकिलो भयो, पार्टिसिपेन्टहरू बढ्दै गए। अझ भोलि पार्टिसिपेन्टहरू बढ्ने वातावरण त सिर्जना गर्नु पर्यो नि। हजुर डाक्टर साहब, अहिले जुन हामीले पछिल्लो समय हेरिरहेका छौँ कतिपय प्रति सेयर कम आम्दानी कम हुने र डिभिडेन्टहरू पनि दिन नसक्ने साना कम्पनी, खास गरी यो हाइड्रो बिमा र लघुवित्त कम्पनीहरूको सेयर मूल्य चाहिँ एकदम लगातार बढ्ने पनि देखिएको हुन्छ। त्यसै गरी ठुला तथा धेरै सार्वजनिक सेयर निष्कासन गरेका कम्पनीको सेयर मूल्य चाहिँ खासै बढेको पनि पाइँदैन। यसलाई कसरी हेर्न सकिन्छ? यो कस्तो हुन्छ नि, त्यो अब प्रोफेसनल लगानीकर्ता हुन्छन्, उनीहरू टिमवर्कमा काम गरिरहेको हुन्छ। मैले बजारको नेचर बुझेअनुसार यो नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यही हो। र उहाँहरूले के गर्नुहुन्छ भने सर्टेन सेयर चाहिँ त्यो चाहिँ बेयरिस मार्केटमा होल्ड गरेर राखेको हुनुहुन्छ। उहाँले प्रचार गरेर माथि बढाइदिरहने। अनि त्यो नयाँ इन्टरटेनले चाहिँ त्यो जुन फेसबुकमा प्रचार भइरहेको हुन्छ, तपाईँहरू जस्तै मिडियाका मान्छेहरू मार्फत पनि इन्टरभ्यूबाट ती ग्रुप चाहिँ बोलिरहेको हुन्छ त्यस्ता मानिसहरू। अनि उहाँहरूको पछि लागेर चाहिँ त्यो सेयर किन्ने हुन्छ कि। अनि त्यहाँबाट त्यो हल्लाको भरमा के हुन्छ भन्दा ल छिमेकीले चाहिँ फलाना कम्पनीको सेयर किन्यो अरे, यति पैसा कमायो अरे भन्ने भएपछि फेरि त्यो छिमेकीले पनि किन्ने, घरदितै राखेर सबै राखेर अनि त्यही पार्टिकुलर एउटा कम्पनीको या दुईवटा कम्पनीको सेयर किनेर बसिदिनुहुन्छ। अनि त्यो नतिजा के हुन्छ भने अघि नै मैले भने सर्टेन लेभलसम्म सेयर मूल्य चाहिँ बढाउन सकिन्छ। त्यसरी चाहिँ भनौँ न सिन्डिकेट गरेर चाहिँ कर्नरिङ गरेर या भनौँ पम्प एन्ड डम्प गरेर चाहिँ बढाउन सक्ने स्थिति हुन्छ। जब त्यसलाई फन्डामेन्टल प्रिन्सिपल जुन उसको अर्निङ पावर हुन्छ, मुनाफा दिने क्षमता, त्यो सेभिङ एकाउन्टकोमा आउने ब्याज दरभन्दा पनि कति धेरै तल झरेर गयो भने त्यो चाहिँ स्वाट्टै तल झर्ने या ट्रेडिङै नहुने, चाहेको बेला त्यो नयाँ लगानीकर्ताले सेयर बेच्न सक्दैन अनि ऊ चाहिँ डुब्ने हुन्छ। तर स्मार्ट लगानीकर्ताले त्यसमा पनि फेरि पनि प्रफिट कमाउँछ। त्यो चाहिँ हुन्छ र त्यसबाट चाहिँ अब यसलाई चाहिँ फ्याक्टै उसले चाहिँ भनौँ न हाम्रो रेगुलेटरले पनि रेगुलेट गर्दैन, किनभने यो ओपन मार्केट सिस्टम हो। तपाईँले चाहेको मूल्यमा किन्न पाउनुपर्छ र चाहेको मूल्यमा बेच्न पाउनुपर्छ र त्यो डिमान्ड एन्ड सप्लाईले चाहिँ प्राइस चाहिँ सेयर बजारलाई निर्धारण गर्ने हुन्छ होइन। तर चलखेल त स्वाभाविक रूपमा त्यो इन्टरनेसनल प्र्याक्टिस भयो भएर नेपालमा पनि हुन्छ, त्यसलाई अन्यथा लिन सकिन्न। तर अत्याधिक बदमासी गरेको खण्डमा पक्कै पनि धितोपत्रको बोर्डको रेगुलेटरहरूको चाहिँ रोल चाहिँ हुनुपर्छ भन्ने मलाई पनि लाग्छ। यसपछि हामी कार्यक्रमको लगभग अन्तिम समयमा नै आइसकेका छौँ। जस्तो यो पुँजी बजारमा विशेष गरेर हामीले बाहिरबाट हेर्दाखेरि कस्तो देख्छौँ भने देशमा केही राजनीतिक अस्थिरता या भनौँ न केही भयो घटनाक्रमले पनि निकै नै प्रभावित पारिरहेको हुन्छ। यो किन हुन्छ? यो आफ्नै रफ्तारमा किन जाँदैन? लगानीकर्ताहरू कसरी प्रभावित भइरहेका हुन्छन्? लगानीकर्तालाई अब यस्तो हुन्छ, यो लगानीको वातावरण चाहिँ कस्तो भने सामाजिक आर्थिक राजनीतिक
विभिन्न कारणहरूको चाहिँ यो चाहिँ एउटा इफेक्ट पर्ने हुनाले यो एउटा तपाईँको समग्र अर्थतन्त्रको मिडिया पनि हो। कुनै पनि क्षेत्रमा इकोनोमिक बिग्रियो खलबलियो भनेदेखि त्यसले चाहिँ इफेक्ट गर्छ। अब अहिले इकोनोमिक विक हुँदाहुँदै पनि स्टक मार्केट बढिरहेको कारण के छ भन्दाखेरि लगानीको अन्य क्षेत्र छैन। बैंकहरूमा तपाईँको ब्याजदर अब बैंकमा राख्दा न्यून ब्याजदर छ, बैंकबाट धितो कर्जाको लागि सस्तोमा आइरहेछ, अन्य लगानीको लागि महँगो हुनसक्छ। तपाईँको बैंकहरूको पनि एउटा तपाईँको चाहिँ सहज रूपमा चाहिँ सेयर कर्जाको लागि जुन सहजीकरण भयो त्यो एउटा भयो। अनि तपाईँको पार्टिसिपेन्टहरू अब अन्य ठाउँमा लगानी गरेर लगानीको प्रतिफल लिन सक्ने परिस्थिति देखिँदैन, तर यहाँ चाहिँ आज लगानी गरेर भोलि परिस्थिति के अरे रिटर्न लिएको देखिराखिएको हुनाले त्यो मानिसले क्षणिक सोचिरहेको हुन्छ। र अनि एउटा समग्र मार्केटको एउटा चक्रले पनि यसलाई चाहिँ लगानी मैत्री वातावरणको क्रिएट हुन्छ। जस्तो मैले अघि भने नि नियामक निकायहरूबाटै मेन भूमिका नियामक निकायहरूबाटै हुन्छ। कुनलाई तल लाने माथि लाने भन्ने कुरा नियामक निकायले टाइममा तपाईँको त्यो नीति नियमहरूले कसिराखेको हुन्छ। खुकुले आइदियो भने नीति नियमलाई सहजीकरण गरिदियो भने मार्केट अगाडि बढ्यो। कहिलेकाहीँ एक लेभल पुगिसकेपछि त्यसलाई अलिकति लगाम कसियो भनेदेखि त्यसलाई फेरि अलिकति स्थिर अथवा रोक्न सकियो, त्यो खालको परिस्थिति हुन्छ। र नियामक निकायको तपाईँको भूमिकामा स्टक मार्केट अगाडि बढ्छ। हजुर डाक्टर साहब, मैले अघि भूमिकामा पनि भनेको थिएँ अलिकति, जस्तो केही विज्ञहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँले यो क्यापिटल मार्केट अनुत्पादक क्षेत्र हो भनेर पनि भनिराख्नु भएको हुन्छ, तर अधिकांश लगानीकर्ताहरूको आकर्षण पछिल्लो समय क्यापिटल मार्केटमा छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो साँच्चैकै अनुत्पादक क्षेत्र हो या राज्यलाई पनि यसले केही गर्छ? नै, यसमा कस्तो छ भन्दाखेरि जस्तो 18 सेन्चुरीभन्दा पहिले चाहिँ यो ब्याङ्किङ सेक्टर चाहिँ ब्याङ्कहरूले आफै नोट इस्यु गर्थे कि विश्वभरि, अनि आफै उ गर्थे। त्यसले गर्दाखेरि ब्याङ्किङ सेक्टरलाई चाहिँ रेगुलेसन गर्नुपर्छ भनेर चाहिँ तपाईँको सेन्ट्रल ब्याङ्क रिजर्भ ब्याङ्कको चाहिँ कन्सेप्टहरू आयो। अनि जसले गर्दाखेरि जस्तो अहिलेको भारतको आरबिआई पनि प्राइभेट ब्याङ्क थियो पहिले कुनै समयमा, अनि त्यो चाहिँ नेसनलाइज गरेर चाहिँ सेन्ट्रल ब्याङ्क बनाइएको हो। त्यो किन गरियो त भन्दाखेरि जसरी त्यो चोके ब्याज लाउने गाउँमा भन्छ नि हाम्रो, त्यही खालको परिपाटी ब्याङ्कले गरेको हुँदाखेरि ब्याङ्कमा चाहिँ एकदमै तपाईँको अर्थव्यवस्थामा अस्थिरता आएको हुनाले चाहिँ सेन्ट्रल ब्याङ्क मार्फत चाहिँ ब्याज दरमा स्थिरता ल्याउन र मनीको सप्लाई र डिमान्डलाई स्थिरता ल्याउनलाई चाहिँ सेन्ट्रल ब्याङ्कको व्यवस्था चाहिँ विश्वभरि गरेको हो। अब नेपालको सन्दर्भमा भन्यो भने के देखिएछ भन्दाखेरि अब यो तपाईँको अस्थिरता आयो भने चाहिँ ब्याज दर सट्टै घरेर जाने लगानीको वातावरण नभएको हुनाले जब तपाईँको फेरि त्यो चाहिँ अस्थिरताबाट अब हामी स्थिरतातिर गयौँ भने त्यो बेला चाहिँ ब्याज दर डिमान्ड चाहिँ लोनको डिमान्ड बढेपछि 6% जम्प गर्ने हुन्छ। त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले नियमन गर्न नसकेको हुँदाखेरि यो सेयर ब्याङ्क बजारमा लगानी गर्ने होस् या शिक्षा क्षेत्रमा उद्योग धन्दामा सबै ठाउँमा चाहिँ यसले असर गरेको छ। अब हामीले 52 साल अगाडिको अध्ययन गऱ्यौँ भने हामी गार्मेन्ट इन्डस्ट्रीमा तपाईँको बङ्गलादेशभन्दा हामी अगाडि थियौँ। अब हाम्रो गार्मेन्ट उद्योग चाहिँ यो चाहिँ जिरोमा गएको छ। एकजना व्यापारीको त 4 अरब जति त ब्याङ्कमै लोन तिर्न सक्नु भएको छैन। गार्मेन्ट जुन चाहिँ नेपालको लार्जेस्ट गार्मेन्ट थियो, आज तपाईँ बङ्गलादेश चाहिँ अगाडि गएको छ। यो अस्थिरताले गर्दाखेरि चाहिँ यो चाहिँ सेयर बजार मात्रै होइन सबैले गर्छ र यो सेयर बजार अनुत्पादक होइन। सेयर बजारको व्यवस्था गरियो के भने लगानीकर्ताले चाहेको गर्न बेला लगानी गर्न सकोस् र उसले अन्य अल्टरनेटिभ इन्भेस्टमेन्ट गर्ने अर्को अपर्च्युनिटी पायो भने सेयर बजारमा आफ्नो सेयर बेचेर बाहिर निस्केर चाहिँ अन्य क्षेत्रमा लगानी गर्न सकोस् भनेर सहजकर्ताको भूमिका गराउनको लागि राज्यले स्थापना गरेको हो। यसबाट चाहिँ राज्यले राम्रो मुनाफा कमाइरहेछ ट्याक्सको रूपमा, होइन भनेदेखि लगानीकर्ताले पनि उनीहरूलाई सहज भएको छ भने यसमा अघि नै पनि भने कोही स्पेकुलेसन गर्ने हुन्छन्, कोही लङ टर्म इन्भेस्टमेन्ट गर्ने हुन्छन् भने उद्योगपतिहरूले त्यसबाट पैसा उठाएर ठुला उद्योगहरू सेटअप गर्छन्। र हाम्रो चाहिँ दुर्भाग्य के छ भन्दाखेरि हामीले 48 सालदेखि स्थिरता खोजिरहेछौँ, वाक स्वतन्त्र खोजिरहेछौँ, डेमोक्रेसी खोजिरहेछौँ, तर भएको के छ भने यो हामी झन्झन अस्थिरताबाट टाढा टाढा गइरहेको हौँ कि भन्ने चाहिँ मलाई लागेको छ। जसले गर्दा यसपछि मैले अन्तिममा सोध्न चाहेँ, देशको अर्थतन्त्रलाई विकास गर्न र बजारलाई दिगो बनाउन यतिखेर लगानीकर्ताहरूले के चाहिरहेका छन्? छोटोमा अहिले भनेको त लगानी मैत्री वातावरण नै हो। देश निर्माणका लागि र रोजगारीका लागि नयाँ नयाँ तपाईँको क्षेत्रबाट चाहिँ स्टक मार्केटमा चाहिँ कम्पनीहरू लिस्टिङ भएर आउनुपर्छ र तपाईँको थोरै पुँजीले पनि राज्यले चाहिँ त्यो परिपाटी सृजना गर्नुपर्छ कि कुनै अब तपाईँको फर्महरूको पनि अब यहाँ कुनै कृषि फर्महरूको पनि स्टक मार्केटमा कारोबार ट्रेड हुनुपर्छ त्यो खालको। किनभने हामी कृषि प्रधान देश भन्ने तर त्यसको चाहिँ प्रायोरिटी नहुने गाउँमा खुलेर उद्योग धन्दा कल कारखानाहरू खुलेर तिनीहरू पनि सानो स्केलमा चाहिँ कारोबारमा आउनुपर्छ र त्यसमा चाहिँ सबैको राज्यको तपाईँको राज्यलाई त्यसले ट्याक्स दिन पनि सकोस् र लगानी मैत्री वातावरण पनि बन्न सकोस्, आफूले लगानी गरेर त्यहीँ रोजगारी गर्न पाउने यसको भविष्य चाहिँ उज्जवल रहेको छ। यसलाई दायरा बृहत दृष्टिकोणले हेरिनुपर्छ।
पुँजी बजारलाई वृहत दृष्टिकोणले हेरिनुपर्छ। पुँजी बजार मार्फतबाट राज्य विकासमा ठुलो योगदान दिन्छ। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रममा उपस्थित हुनुभयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद प्रमिलाजी। दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रम अन्तर्गत आज हामीले विशेष गरेर पुँजी बजारमा लगानीकर्ताको आकर्षण बढ्दै गइरहेको अवस्थामा अबको पुँजी बजारको अवस्था कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। यसका लागि हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर रमेश कुमार भण्डारी, यसैगरी हामीसँग लगानीकर्ता एसपी चौलागाई हुनुहुन्थ्यो। समाज र सन्दर्भ कार्यक्रमबाट म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।